नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम ऋषि कटेलले नेतृत्व गरेको पार्टीको हुने सर्वोच्चको फैसला, नेकपाको एकीकरण नै संकटमा। अध्यादेश सदनमा पेश गर्ने कि नगर्ने भन्ने विषयको विवादपछि प्रतिनिधि सभाको पहिलो बैठकमा अवरुद्ध, अर्को बैठक फागुन 26 मा। नेपालमा 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु, करिब 16 लाख ज्येष्ठ नागरिक प्राथमिकतामा। कोरोना भाइरस महामारीकै बीचमा पनि चीनको निर्यात विगतको 2 दशककै बढी, आयात 22.2%ले बढ्यो। र रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा वेस्टर्न क्रिकेट क्लब विजयी, जीआर क्रिकेट क्लब 98 रनले पराजित। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा ऋषिराम कटेल अध्यक्ष रहेको नेकपाको मागको पक्षमा फैसला गरेको छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निवेदकको माग अनुसार नाम कायम गर्न निर्वाचन आयोगलाई आदेश भएको छ। तत्कालीन नेकपा एमाले र नेपाल माओवादी एकीकरण भएपछि निर्वाचन आयोगले एकीकृत पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा दर्ता गरेकोमा सो खारेज गर्न रिटमा माग गरिएको थियो। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा यही फागुन 13 गते बिहिबार निर्णय सुनाउने मिति तय गरे पनि पूर्व न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक विदा परेकाले आइतबार उक्त विवादको निर्णय सुनाएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो पार्टीसँग नाम जुधाएको विवादमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले रिट निवेदन दिनुभएको थियो। अध्यक्ष कटेलले निर्वाचन आयोगमा 2069 मा नेकपाका नाममा आफूले दल दर्ता गरेको तर तत्कालीन एमाले र माओवादी बीच 2075 साल जेठ 3 गते एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नाममा निर्वाचन आयोगमा दर्ता भएको विरुद्ध रिट निवेदन दायर गर्नुभएको थियो। प्रतिनिधि सभा बैठक फागुन 26 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी कङ्ग्रेस, नेकपा, दाहाल नेपाल समूह र जनता समाजवादी पार्टीले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध जनाएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक 26 गते दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। पुनर्स्थापनापछि आइतबारका लागि डाकिएको बैठकमा संविधानको प्रतिकूल संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइएको भन्दै कङ्ग्रेस, नेकपा, दाहाल नेपाल समूह, जसपाका नेताहरूले सदनमा नाराबाजी गरेका थिए। कङ्ग्रेसको विरोधका बीच अध्यादेश पेश गरिएको थियो तर दाहाल नेपाल समूहका सांसदहरू भने त्यसअघि नै बैठक बहिष्कार गरेर बाहिरिएका थिए। 5:10 पछि सुरु भएको बैठकमा कङ्ग्रेस र जसपाका सांसदहरूले नाराबाजी गरेका थिए। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक 10 मिनटका लागि स्थगित गर्नुभयो तर सहमति नजुटेपछि बैठक 26 गतेका लागि सारिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज COVID-19 विरुद्धको खोप कोभिसिल्ड लगाउनु भएको छ। यो सँगै नेपालमा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आज खोप लगाएर दोस्रो चरणको अभियानको औपचारिक शुभारम्भ गर्नुभएको हो। सरकारले आजदेखि नै दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि देशैभरि खोप सञ्चालन गर्दैछ। यस अभियान अन्तर्गत करिब 16 लाख ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखी खोप प्रदान गर्ने लक्ष्य सरकारको छ। सबैलाई खोप अब उपलब्ध छ। म सबैलाई यस अभियानमा, खोप अभियानमा सरिक हुन हार्दिक आग्रह गर्न चाहन्छु। यसमा कुनै दुविधा लिनुपर्ने कुरा छैन। ढुक्कले खोप लिनुहोस्, मेरो अनुरोध छ सबैमा। सरकारले आजदेखि दोस्रो चरणको खोप अभियान अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको छ। खोप लगाएपछि के भन्छन् त ज्येष्ठ नागरिक, हेरौँ आजको आवाजमा। यो खोप यो COVID-19 को विरुद्धमा शरीरलाई स्वस्थ राख्नको लागि COVID-19 लाई
नलाग्नुको लागि सरकारले ल्याएर अब भनौँ न अब वृद्धहरूलाई पहिलो प्राथमिकता दिएर लगाएको हुनाले सरकारप्रति हामी खुसी छौँ। अब यो कोरोना आयो उसको रोग चाहिँ धेरै मान्छे मऱ्यो त्यो भएर चाहिँ सरकारले कोरोना चाहिँ खोप चाहिँ कोरोना नलागोस् भनेर चाहिँ लगायो। मैले पनि त्यही कोरोनाबाट जगाउँ भनेर चाहिँ लगाएको जिताउँ भनेर बाँच्न होला एकदम राम्रो गर्नुभएको छ सरकारले खोप। अब यो रोगबाट हामी पनि बचाउँ भनेर लगायौँ अब लाग्दैन भनेर ढुक्क भयो। पहिले डगायौँ को बिराम पनि भयो लाग्यो त्यहाँबाट सन्चो भयो। खोप ल्याइसकेपछि अब अहिले केही डराएको छैन अब आनन्द भएको छ केही छैन अलि सिलिङ्ग गरेर चाहिँ केही दुखेको छैन भन्छु दुखेको छैन कि हाम्रो सुई ल्याएर जस्तै छ। सरकार दया गर्यो हाम्रो सरकारले राम्रो गर्यो हामीहरूलाई धर्म गर्यो हामी खुब राम्रो मानेछौँ। हामी बाँचौँला भनेर जतासुकै ठुलै यस्तो रोग कहिले पनि पुर्खाको पालामा पनि आएको थिएन यो रोग बाबु यो रोग कताबाट आयो बाँचौँला भन्यौँ र माथिको माथि नै बस्यौँ दस एघार एक वर्षसम्म माथिबाट झरेनौँ बाबु हामी त बल्ल अचेल झरेका छौँ। तरकारी सरकारी पनि बाल्टिनमा डोडो लायौँ र तलबाट थापियौँ र खायौँ बाबु बल्ल झरेका छौँ हामी त बाँचौँला भनेका छौँ सबैलाई लगाऊ भनेका छौँ अनि अब दुबाट लाउनुपर्छ अरे बरु लाउनुपर्छ भन्छु। यो बिमार सन्चो हुन्छ कि कोरोना बिमार सन्चो होला भनेर खोप लायो अब कोरोना नलागोस् भनेर ए कोरोना भएको छ भने ढुक्क भएछ सरकारलाई धन्यवाद छ नि शुल्क लगाइदियो खोप भनेर सन्चै भए हुन्छ सन्चो खोप यही अलि दुई चार वर्ष बाँचिएला भनेर अलि खोपले नुहाएबाट आएको हुनाले अब फेरि पनि खोप आउला फेरि पनि लगाउने भनेर हप्तामा फेरि पनि दुसो खोप लगाएको थिएँ धेरै पनि बाँचिएला अनि ढुक्क पनि होला यस्तै होला छिटै आउला भनेको थिएन धेरै वर्ष लाग्छ भनेर भनेको थिएँ सबैले अहिले सबैले ल्याए सरकारलाई धन्यवाद छ सुरक्षित हामी ढुक्क छौँ हेर्नु यसको लागि ढुक्कै छ। अब यो लगाएको थिएँ नि अर्को लगाउँदा त झन् ढुक्कै भयौँ अहिले एक त हराइराखेको छ अब झन् अब लगाउँदा त ढुक्कै छ नै अब डराउन पर्ने स्थिति छैन बाबु अब डराउन पर्दैन अब ढुक्क भएर काम गरे आवश्यक छ बुढाबुढीले आवश्यक छ त्यहाँ पनि सबैले लाउँदा राम्रै होला। नेपालमा कोरोना भाइरसका 66 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 4101 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 66 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,74,721 पुगेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 58 जना संक्रमित निको भएका छन्। हालसम्म 2,70,886 जना संक्रमित निको भएका छन्। संक्रमित निको हुने दर 98.6% पुगेको छ। हालसम्म 21,92,836 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार हाल 825 जनामा भाइरसको संक्रमण सक्रिय छ भने 53 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्ला केही दिनदेखि कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 3,010 जनाको मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने
यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नारायणगढ़ बुटवल सडक खण्ड विस्तार गर्न निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडमा कार्यरत मजदूरहरू आन्दोलनमा उत्रेका छन्। आफूहरूको मासिक तलब सुनिश्चित हुनुपर्ने, काम गर्दा खानेपानीको व्यवस्था हुनुपर्ने, सेफ्टी किट साइडमा अनिवार्य उपलब्ध गराउनुपर्ने, काम गर्दा कुनै दुर्घटना भए उपचारको व्यवस्था हुनुपर्ने लगायतका माग राख्दै निर्माण कम्पनीका करिब 200 मजदूरहरू आन्दोलनमा उत्रेको बताएका छन्। यसअघि पटक पटक आन्दोलन र वार्ता भए पनि कुनै सुनवाई नभएको कारण आफूहरू आन्दोलनमा उत्रेको बताएका हुन्। आज मजदूरहरूले बर्दाघाटको एस मोड सडक क्षेत्रमा गाडी पार्किङ गरेर त्रिवेणी चोकदेखि चिसापानीसम्म नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। गुल्मीको रेसुङ्गा नगरपालिकाले कार ड्राइभिङ तालिम प्रदान गरेको छ। युवा स्वरोजगार महिला तथा दलित लक्षित सिपमूलक कार्यक्रम मार्फत स्थानीयलाई तालिम दिन सुरु गरेको हो। तालिम मार्फत बेरोजगार रहेकाहरूलाई स्वरोजगार बनाउने नगरपालिकाको लक्ष्य रहेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 42 एक महिने कार ड्राइभिङ तालिम दिन सुरु गरेको हो। रेसुङ्गा नगरपालिकाबाट 3,00,000 रुपियाँ रकम विनियोजन भएको कार्यक्रममा युवा स्वरोजगार, महिला तथा पुरुष रोजगार र दलित लक्षित कार्यक्रम रहेका छन्। जस अन्तर्गत वडा नम्बर 9 23 पुरुष र 19 महिला गरी 42 सहभागी छन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष नारायण सुनारले जिल्लामै पहिलो पटक महिलालाई व्यावसायिक बनाउन र रोजगार सिर्जना गर्न ओडा लागि परेको बताउनुभयो। यस कार्यक्रममा छुट भएका स्थानीयलाई आगामी दिनको कार्यक्रममा समावेश गराउने उल्लेख गर्नुभयो। तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न ओडा अध्यक्ष नारायण सुनारले आग्रह गर्नुभयो। सिपमूलकबाटै एउटा जीवनोपार्जन गर्ने खालको चाहिँ कार्यक्रम बनाउन पर्छ। यो गर्दाखेरि दुईटै महिला र पुरुष नै तपाईँको समाहित हुने भएको कारणले यो चाहिँ परोपकारी हुन्छ भनेर हामीले चाहिँ यो कार चाहिँ ड्राइभिङ कार्यक्रम राखेका हौँ। कार ड्राइभिङ तालिममा समावेश हुन पाउँदा स्थानीय खुसी भएका छन्। हिजो घरको चुलो चौकोमा काम गर्ने महिलाहरू आज कार सिक्न पाउँदा उत्साहित छन्। मैले एकदमै सिक्ने उद्देश्यले भित्री मनसायदेखि जो सिक्ने उद्देश्य मात्र नभएर यसलाई सिकेर आफ्नो जीविकापार्जनको लागि व्यवसायमूलक गराउने उद्देश्यले कार सिक्न आएको छु। अति आवश्यक कुरा हुन् जुन समय जहाँ जसले पनि आवश्यक पर्ने हुँदा हाम्रो यस ओडाले यसैलाई मध्यनजर गरेर कार ड्राइभिङ सिकाइरहेको छ। सिप सिक्ने तर त्यसलाई व्यवहारमा नउतार्ने हो भने तालिमको कुनै अर्थ हुँदैन। सिप सिकाउने र रोजगारी सिर्जना गर्नेतर्फ राज्यको ध्यान जान जरुरी देखिन्छ, अन्यथा कार्यक्रमको प्रभावकारिता शून्य रहनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पुननिर्माण जारी रहेको काक्री बिहारले अन्तिम स्वरूप पाएको छ। 8 महिनाभित्रै पुननिर्माण सक्ने गरी 2074 सुरु भएको काम अहिले सकिएको हो। दोस्रो लुम्बिनीका रूपमा हेरिएको पश्चिम नेपालकै बहुचर्चित पुरातात्विक स्थल हो काक्री बिहार। पुरातत्व विभागले नै काँक्रे बिहार पुनर्निर्माणका लागि बजेट र योजना स्वीकृत गरेपछि काँक्रे बिहारका भग्नाशेषबाट शिखर शैलीको बिहार पुनर्निर्माण सुरु गरिएको हो। बहुवर्षीय योजना अन्तर्गत पुनर्निर्माणको लागि विभागले भेड बाहेक 9,65,66,000 बजेट विनियोजन गरेको थियो। पुनर्निर्माणार्थ 2074 जेठ मसान्तसम्म निर्माण सम्पन्न गर्ने भन्दै सिद्धबाबा कन्स्ट्रक्सनले जिम्मा लिएको थियो, तर पटक पटक म्याद थप गरेर अन्तत काँक्री बिहारलाई शिखर शैलीको स्वरूप दिएको छ। पानी पर्दा लेउ नलाग्ने र स्वरूप क्रुब हुन नदिन सिलिकन लगाउने काम पनि अन्तिम चरणमा पुगेको छ। अहिले चाहिँ मैले चाहिँ फिनिसिङ गर्दै हो। अब हामीले यो लगभग काम सुरु गरेको 8 महिना भयो यहाँ चाहिँ। अब हामीले चाहिँ खास चाहिँ हाम्रो टार्गेट चाहिँ के भन्दाखेरि मैले चाहिँ यही महिनामा सकाउने कि भन्ने टार्गेट छ। अहिले चाहिँ हामीले यो माथिदेखि पुरै फिनिसिङ गर्दै तल आइरहेको छ, तर अनि यो सिलिकन भन्ने पनि लगाउँदैछु, लेउ छिटो नलागोस्, यो कालो नहोस् भनेर चाहिँ माथिदेखि लगाउँदै फिनिसिङ गर्दै आइरहेको छ। काँक्रे बिहारको मुख्य गेट पर्खाल र उत्तर दक्षिणमा थप 2 गेट निर्माणको काम यसअघि नै सकिएको हो।
काँक्रे विहार भग्नावशेषको 2057 सालमा पुरातत्त्व विभागले 18 वर्ष देखेका कलात्मक ढुङ्गाहरू उत्खनन गरी 2028 पुरातात्विक वस्तुहरू निकालेको थियो। मूर्तिका बुट्टा कुद्ने कालीगढहरू नहुनु र सामग्री बाहिरबाट ल्याउनु पर्ने बाध्यताका कारण पुनर्निर्माणमा केही ढिलाइ भएको विभागको भनाइ छ। शिखर शैलीको स्वरूपमा काँक्रे विहारको पुनर्निर्माण सम्पन्न भएपछि बाह्य र आन्तरिक पर्यटकहरू बढ्ने स्थानीय र प्रदेश सरकारको अपेक्षा छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। सिंचाईको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्ने कृषकको संख्या बढेको छ। व्यावसायिक रूपमा माछा पालनमा लागेका किसानहरूलाई सरकारले सिंचाई सुविधा उपलब्ध गराउनुपर्ने माग उनीहरूले राखेका छन्। जनकपुर, रूपन्देही लगायतका जिल्लामा माछा पालन व्यवसाय फस्टाएका बेला कपिलवस्तुमा पनि व्यावसायिक माछा पालन हुन थालेको छ। भरपर्दो सिंचाई सुविधा, सहुलियत दरमा ऋण र व्यवसायको बिमाको व्यवस्था भए यहाँ उत्पादित माछाले यस क्षेत्रकै माग धान्न सक्छ। नेपालमा अहिले माछा खेती फस्टाउँदै गइराखेको छ। यो खेतीले अझै राम्रो गर्नका लागि यो भारत र नेपालको बिचमा खुल्ला सिमानाका कारण जुन भारतबाट निर्बाध रूपमा कुहिएका माछा, फर्मालिन हालेका माछा जुन आयातित भइराखेको छ, यसमा नेपाल सरकारको विशेष ध्यान जान जरुरी छ। कपिलवस्तुमा करिब 1000 ताल तथा पोखरीमा 700 घर परिवारले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन् भने वार्षिक 2000 मेट्रिक टन माछा उत्पादन हुन्छ। 20 करोड रुपियाँ लगानी भएको यो व्यवसायमा 35 करोड बराबरको कारोबार हुन्छ। 700 मत्स्य व्यवसायी कृषकहरूले 1000 पोखरी तथा ताल तलैयामा मत्स्य पालन गरी करिब 35 करोड बराबरको कारोबार गरेको तथ्याङ्क रहेको छ। कपिलवस्तुमै माछा उत्पादनका लागि आवश्यक पर्ने पोखरी निर्माण र बाह्रैमास पानीको व्यवस्थाका साथै सहुलियत दरमा ऋण उपलब्ध हुन सके भारतबाट आयातित हुने औषधि हालेको बासी माछा खानुपर्ने बाध्यता हट्ने थियो। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिल वस्तु। दैलेखको डुगेश्वर गाउँपालिकाले जनतालाई सहज सेवा प्रदान गर्ने उद्देश्यले अत्याधुनिक भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। संघीय सरकारको 60% र स्थानीय सरकारको 40% लागत सहभागितामा भवन निर्माण कार्य सुरु गरिएको हो। 8,87,00,000 टेन्डर भएकोमा 20% घटेर निर्माण कम्पनीले कामको जिम्मेवारी लिएका छन्। भवनको पहिलो तला ढलानको तयारी थालिएको छ। अर्को वर्ष निर्माण कार्य सक्ने गरी काम सुरु गरिएको डुगेश्वर गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लले जानकारी दिनुभएको छ। यो सङ्घीय सरकार र स्थानीय तहको बिचको साझेदारी हो। सङ्घीय सरकारबाट 60% र स्थानीय तहबाट 40%को कुल लागत 8,87,00,000 टेन्डर भएको 20% घटेर 6,54,00,000 यो टेन्डर सदर भएको छ र हामीले 3 वर्षभित्रमा यसलाई कम्प्लिट गर्ने हाम्रो लक्ष्य राखेका छौँ। भवन नभएका कारण गाउँपालिकाले विद्यालयमा ट्रस्ट निर्माण गरेर तथा वडा नम्बर 5 को वडा कार्यालय मार्फत जनतालाई सेवा प्रदान गर्दै आएको छ। गत भदौदेखि काम सुरु गरिएको भवनमा सभा हल सहित 3.5 तलाको 41 कोठे भवन निर्माण गरिनेछ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण, कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती, अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा, यी सबै सवालको मिल्ने छ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पश्चिम नवलपरासीको रामग्राम साथ उज्जैनीमा रहेको ऐतिहासिक पर्यटकीय तथा धार्मिक स्थल रामग्राम स्तूपको गुरुयोजना बनाउने काम अन्तिम चरणमा पुगेको छ। चैत्रभित्रै गुरुयोजनाको काम सकिने लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी जत्तिकै महत्व रहेको भए पनि स्तूप क्षेत्रको विकासमा ढिलाइ भइरहेको, गुनासो बढिरहँदा कोषले गुरुयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। भगवान गौतम बुद्धको एकमात्र सिङ्गो अस्तु धातु रहेको रामग्राम स्तूप क्षेत्रमा पटक पटक विभिन्न अध्ययन भए पनि विकासका काम सुरु हुन सकेको छैन। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साकेले रामग्रामको कायापलट हुने गरी गुरुयोजना बनिरहेको बताउँदै यसै आर्थिक वर्षबाट कार्यान्वयनमा आउने बताउनुभयो। गुरुयोजना अन्तिम चरणमा रहेकाले सो क्षेत्रमा जग्गा अधिग्रहणको काम चैत्रबाट सुरु हुनेछ। झण्डै 450 बिघा जग्गा अधिग्रहण गरी विभिन्न संरचना निर्माण गरिने साकेले बताउनुभयो। अहिले रामग्राम स्तूपमा दैनिक आन्तरिक तथा बाह्य पर्यटक घुम्नका लागि आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीकै बीचमा पनि चीनको निर्यात विगत 2 दशकमै सबैभन्दा वृद्धि भएको चिनिया सरकारी निकायले जनाएको छ। साथै चीनले गर्ने वस्तु तथा सेवाको आयातमा पनि वृद्धि भएको छ। इलेक्ट्रोनिक्स र मास्क जस्ता तयारी पोसाकको निर्यातमा व्यापक वृद्धि भएको छ। गत वर्षको तुलनामा जनवरी फेब्रुअरीको अवधिमा निर्यातमा 60.6% वृद्धि भएको छ भने आयात 22.2% बढेको छ। प्राप्त विवरण अनुसार गत वर्षमा निर्यातमा 17% र आयातमा 4% न्यून भएको थियो। चिनिया भन्सार प्रशासनका अनुसार इलेक्ट्रोनिक सामानको निर्यात 54.1% तथा टेक्सटाइलको निर्यात 50.2% बढेको छ। चीनको समग्र व्यापार बचत 1.3 अर्ब $30 करोड रहेको भन्सार प्रशासनको भनाइ छ। अमेरिकासँगको व्यापार बचत पनि गत वर्षको तुलनामा दोब्बर अर्थात् 51.3 अर्ब $50 करोड पुगेको छ। अब आर्थिक समाचार। अघिल्लो साता लगातार ओह्रालो लागेको सुनको मूल्य आज साताको पहिलो दिन नै तोलामा 500 रुपियाँले वृद्धि भएको छ। मूल्य उकालो लाग्ने क्रममा आज छापावाल सुनको मूल्य प्रति तोला 86,100 रुपियाँ निर्धारण भएको छ। गत शुक्रबार छापावाल सुन तोलामा 85,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि तोलामा 500 रुपियाँले नै उकालो लागेको छ। गत शुक्रबार तोलामा 85,150 रुपियाँमा कारोबार भएको तेजाबी सुनको मूल्य आजका लागि भने प्रति तोला 85,650 रुपियाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य भने आज यस्तै छ। चाँदी आज पनि प्रति तोला 1,250 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपालगञ्जमा जारी प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबल प्रतियोगिता अन्तर्गत आज भएका खेलमा एपिएफ र न्यू डायमन्ड विजयी भएका छन्। एपिएफले लुम्बिनीलाई 25-8, 25-12 र 25-8 सेटमा पराजित गरेको हो। एपिएफका लागि यो दोस्रो जित हो। आजै भएको अर्को खेलमा न्यू डायमन्ड विजयी भएको छ। न्यू डायमन्डले आर्मीलाई 3-1 सेटमा पराजित गरेको हो। दोस्रो खेल खेलेको न्यू डायमन्डको यो पहिलो जित हो। यसअघि न्यू डायमन्ड पुलिससँग पराजित भएको थियो। आर्मी लगातार दोस्रो पटक पराजित भएको हो। 3 खेल खेलेको आर्मीले 1 खेल जितेको छ। प्रतियोगितामा नेपाल प्रहरी, एपिएफ, त्रिभुवन आर्मी, न्यू डायमन्ड र लुम्बिनी प्रदेशको सहभागिता रहेको छ। भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आइतबार भएको डिभिजन 1 समूह बीको खेलमा वेस्टर्न क्रिकेट क्लबले जीआर क्रिकेट क्लबलाई 98 रनले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको वेस्टर्नले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 201 रनको योगफल बनायो।
जवाफी ब्याटिङ गरेको जियारले 29.5 ओभरमा सबै विकेट गुमाउँदै 103 रनमै समेटियो। सोमबार डिभिजन ए को समूह सीमा रहेका न्यू होराइजन क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रही देशको पहाडी भूभागहरूको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। यस्तै आज सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम ऋषि कटेलले नेतृत्व गरेको पार्टीको हुने सर्वोच्चको फैसला, नेकपाको एकीकरण नै सङ्कटमा। अध्यादेश सदनमा पेश गर्ने कि नगर्ने भन्ने विषयको विवादपछि प्रतिनिधि सभाको पहिलो बैठकमा अवरुद्ध, अर्को बैठक फागुन 26 मा। नेपालमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु, करिब 16 लाख ज्येष्ठ नागरिक प्राथमिकतामा। कोरोना भाइरस महामारीकै बीचमा पनि चीनको निर्यात विगत 2 दशककै बढी, आयात 22.2% बढ्यो। र रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा वेस्टर्न क्रिकेट क्लब विजयी, जीआर क्रिकेट क्लब 98 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।